भयो। हेलो गाइस, ए सॉरी गाइस, एक्सन गाइस, हेलो। दुई समय होला हामीले के गर्न आँट्यौँ भनेर, हामी धेरै हजुरहरूलाई धेरै पछि हाम्रो युट्युब च्यानलमा स्वागत छ। अनि मामु पनि अहिले भर्खर आइपुगिसकेको पाँचखालबाट, अनि त्यसपछि भिडियो बनाउनलाई भ्याकै थिएनौँ, अनि बिचमा त्यस्तै पनि पऱ्यो, भिडियोहरू लिएर मामुसँग लिन मिलिरहेको थिएन, अनि त्यही भएर अनि अब केही न केही त आज अनि अहिले भर्खर हाम्रो टक्क भेट भएर थोरै समय पाइएको छ, केही न केही चाहिँ गरेर जानकारी दिनुपर्छ भयो, भेट्नुपर्छ हाम्रो परिवारलाई, युट्युब फ्यामिलीलाई भन्ने भएर हामी आएको छौँ। अनि के गर्ने गर्ने केही आइडिया नै भएन, मामु मोबाइल धेरै भयो या पकडेर, अनि केही नै आइडिया भएन, अनि त्यही भएर फेरि करेन्ट बोकेर उभिएको छौँ हामी आया। अनि आज च्यालेन्ज केही पनि होइन, यतिकै रमाइलो हजुरहरूसँग कुरा गर्दै यसो खाजा खाँदा भन्ने कुराले मात्र हो। त मामु के छ हालखबर? ठिक छ, सम्झ्यो? अनि अनि हेर्नु यहाँ अहिले घाँटी डढेको, सबै डढेर सुटिङले घाममा डढेर यस्तो भएको छ। माउ डढेको क्या, माउ चाहिँ माउ त होइन होला, हो होइन होला, नि माउ पनि डढ्छ जब है बाइकमा गुटुङटुङ्गा कुदेर। अनि त्यही हो, लास्ट सुरु गरौँ पकाउन। पसिसकेको छ पानी, पानी यहाँ हुनुहुन्छ रानी, हेर्नुहोस् त सानो नानी, कस्तो गरम भएर लास्ट गर्मी छ त हजुरहरूकोतिर, कति गर्मी छ तराईमा मान्छे कसरी बसेको होला, बिजोग छ गर्मी छ हामीले ख्याल गरेर, त्यही भएर यस्तो कपाल कसिएको छ, बाबाजीको जस्तो भइएको छ, हरे राम हरे राम कहाँ गएर अब मजाउँछ हालिन्छ। खासमा यस्तो हुन्छ, ए के अरे हजुरले यसले सासूले पकाएको मात्र खाँदो रहेछ, आफूले चाहिँ सासूलाई पकाएर खुवाउँदैन रहेछ भनेदेखि दिदी, मैले चासो पकाएर खुवाउनु फेरि गाली खान्छ होला क्या, खुब कतिले चिज पकाएर खुवाइस, करेन्टै खुवाएर मार्ने भएपछि बुढीलाई भन्छु होला मलाई, होइन मामु तर खासमा मैले मिठो लाग्छ, अनि खासमा मैले पकाएको बेला जस्तै खसीको मासुहरू पकाउँदाखेरि पनि खासमा खिच्ने मै हो नि त, खिच्दिने मेरो कोही पनि हुँदैन, अब मामुलाई चाहिँ भिडियोग्राफीतिर मन लगाएर क्लास क्लास दिएको, मैले पकाउँदा मामुले खिच्ने बनाउँछु है, रेडी हुन्छ क्लास जान, मै पकाउँछु क्लास जानुभन्दा, ए अँ हजुरको क्लास जानुभन्दा मै पकाउँछु है, त्यस्तो हुन्छ तपाईँलाई डब चाउचो हालेर भन्नु पकाएर खाइहाल्छ। यहाँ उम्लिँदैछ च्याउ च्याउ, यहाँ पाक्दैछ च्याउ च्याउ, माउ के गर्दै गर्मीको लिच्ची छ हामीलाई, लिच्ची पनि छोडाएर है साथीहरू, त्यस्तो खालको हुनुहुन्छ नि, लिच्ची चाहिँ किन छोडाएको, त्यहाँ अहिले पिरो हुन्छ कप खाइहाल्नुलाई, आफ्नो मुखको सुरक्षा भयो, कसले छोडाएर फ्याँक गरेर बस्छ होइन, त्यस्तो खालको छ है, कोक्लिन्छ भने गर्मी छ है, सम्झिनु पर्दैछ मैले अलिक, बाबाले खाने होला, यो चिची खाने होला कि बाबा पनि, मैले यस्तो छ साथी हो, चिसो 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 मौसम त बनाउँछु, सबभन्दा बेस्ट क्यामेरा झट्दै खोजे खान्छौ गर्मी भा, कस्तो गर्मी भएको अर्को छैन, मिठो छ गर्मी क्या, ओहो मर्छ क्या, ल मर्नु चाहिँ हुँदैन है, गर्मी मर्नु होइन, गरे पनि के पढ्यो होला यो अत्याचार, साह्रै गर्मी भएको छ, तराईतिर कस्तो भएको के अरे भएको होला है, मम्मीहरूलाई बरु यति बोलाउनु पाएको भए पनि हुन्थ्यो, झापामा त मान्छे मऱ्यो अरे, अनि त्यतैतिर त हुन्छ, सोधा नि त फोन गरेर, अनि यहीँ बोलाउनु नभए, यहाँ भए त शीतलै थियो अलिक त्यहाँ हेरिकन,
कहाँ गएको हाम्रो च्याउच्याउ हुन आज रेडी लाइटिङ आज झुर छ किनभने रेडी अब म बोटीको भाग्छु ल एउटा पोज बनाउँछु मामुलाई क्यामेरा खिचिदिन्छु हेरौँ है कसरी खिचिँदो रहेछ आज आज मामुलाई खिच्नु लगाउँछु नि अन्त पकाउँदै गरेको चाहिँ लास्ट गरौँ यार मामु मामु यहाँ आइस त म त अन्डा पकाउँछु त्यो हजुर ट्याक्कै खिचिदिनु भएर कसरी खिच्छु यसो समाति मात्र भनियो अब मलाई त माथि नि अन्डा पनि आज कहाँबाट भुटे गएछ न अन्डा पाउनु हालेछ एउटा अन्डामा कति धेरै फर्काउने बेला भयो ए डल्ला के हालेको थिएन नि त्यहाँ ल यस्तो फर्केला जस्तो लागेन मलाई तेल थोरै हाल्यो कि तेल हाल्नु तेल थोरै भयो त्यही भएर तेलै तिमीलाई तेल हाल्ने मन लाग्दैन क्यामेरा साइड लगाएर अनि तिमीसँग बोलि त्यस्तै हो तेल नहालिस हेर त कस्तो अन्डा पकाएर खुवाउनु आँटेको सासुलाई भन्दै होइन आज सासुको बिहिबार यस्तै मिठो लाग्छ के त्यही भएर यस्तै बनाएको म त खान्न नि त आज आज मामु खाइसिन्न आज मामुको बिहिबार हो मामु बिहिबार माछा मासु खाइसिन्न अन्डा खाइसिन्न तेल थोरै भयो कस्तो पोज खायो भन्ने सोचेको थिएँ खायो पोज त्यो त भुजुरी भयो ठिक छ ठिक छ त्यो चौचामा छर न चौचामा छर राख्यो न भाइ भन्नु अलिअलि खुर्सानी हाल्यो भने चाहिँ रातो रातो त्यो स्यान्डविच गरेर लग्यो फेरि यसो दुध हाल्नु बाटो छोड्दैन दुध है त्यसैमा हाल्न होइन कहाँ हाल्छु हजुरलाई मामु यो पोजिसनमा बसिरहेको खिचिरहेको छु हाई गाइज हाम्रो चाहिँ चाउचाउ रेडी भइसकेको छ अन्डा मामुको चाहिँ होइन अनि यो लिची अनि पानी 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 चेस्ट गर्नु पहिला मामु के गर्नु अनि आज यो च्यालेन्ज स्यालेन्ज के भने यसो करेन्ट चाहिँ हाम्रो बहाना भएको छ भिडियो के गर्ने करेन्ट हामीलाई खासै मिठो लाग्ने भएर बहानै त्यो भएको छ अनि विभिन्न कारणहरूले गर्दाखेरि मैले भिडियो खिच्न पाएको थिइनँ कहिले म सुटिङमा कहिले कि अहिले पनि दिउँसो कति बज्छ 4 बज्दा त यो भिडियो म खिचिसक्ने बित्तिकै एडिट गरेर अपलोड गर्छु भनेको त्यही 3:30-4 बजी हालेँ मामु 4 बजी आँट्यो ल एउटा भिडियो बनाएर हालौँ निकै ग्याप पनि भयो
अनि हामी छौँ, ठिक छौँ, यहीँ छौँ। हामी रेगुलर भिडियो बनाउँछौँ, भ्याएको बेलामा खिचेर राखेर भए पनि म भिडियो हाल्छु, किनभने हजुरहरू कति धेरै भिडियो खोज्नुहुन्छ नि त, अनि भेटे भएको हुँदैन। अनि मेरो पनि जस्तै अब अहिले खायो, एकछिनमा हालिहाल्यो, त्यसो गर्छु। अनि अब चाहिँ भोलि चाहिँ म भोलि पनि गीत रिलिज छ, त्यही पनि म बिहान टाइम निकालेर भिडियो खिचेर राखेर भए पनि ग्यापको बेलामा पोस्ट गर्छु भन्ने प्रतिबद्धताको साथ चाजु खानाको चाजु होइन के भन्दैन अब ल के हो हजुरले मिस भएको थिएन ब्लग बनाउन तिमी नभए नि मामलाई मैले हाँसको छोएर खाना लान्छु भनेर गुजुप भइसक्यो बसौँ त्यो हाँसको छोएर खानालाई पनि लग्न पाएको छैन पिरो हाँसको छोएर त्यो पनि यता नै टाइम मिलाएर भोलि भ्याइँदैन मिलाएर जान्छौँ त्यही गर्छौँ हामी राजाहरूलाई क्वेसन बनाउनु लगाएर गेमहरू पनि खेल्छौँ अनि हजुरहरूले धेरै माया दिनुभएको छ हजुर धेरै माया दिनु होला हामी यस्तै छौँ के भन्ने के भन्ने छु मैले त यस्तै छु पागल सहयोग गरिदिनु होला टाइपको भएछ क्या यी सेवा खल्ती जेबाट पनि पैसा हाल्न मिल्छ करेन्ट अनि भिडियो चाहिँ के बनाउने हजुरलाई हजुरलाई कति भनिरहेको हुन्छु के को हेर्न चाहिन्छ भन्नु भनेर प्लिज भन्नु होला अनि त्यही अनुसार हामी कोसिस गर्छौँ हजुरहरूले कतिजनाले घर भिजिट भन्नु आउँथ्यो हामीले बल गरौँ हुँदैन हो त्यस्तै त हो मिलेको मिलेको बेलामा हामी गरिहाल्छौँ चपिस्टिकले चाहिँ उठाउनु आउँछ उठ्दैन उठ्छ उठ्यो त के हो त्यो त्यो त छाला हो यो चाहिँ च्यालेन्ज गर्नु पर्ने छ लिच्चीको सिजनमा लौज ल एउटा आयो मलाई दिमागमा ल अब लिच्चीको सिजन आयो चपस्टिक लिच्ची तर म त होचेर म खाइहाल्छु कहिले त म गरिदिन्छु त्यसरी जितिहाल्छिन्छ म थाहा भइसकेँ कसो गर्ने ओ यो त चिप्लिन्छ यो खतरा हुने चाहिँ ल लिच्चीको च्यालेन्ज मामु रस त सबै निचारेर चुनाउ मामु त गाडेर रस त प्लेट नहुने रहेछ लिच्चीको च्यालेन्ज ल त्यस्तो छ जिन्दगी मामु के भन्छु त अब हजुरको बारे वान टू थ्रीको म नबोल्दिनँ हजुर बोल्छ दुई मिनट मेरो मन भर्छ ल बोल्छ बोल न मामु घोडाले हालेर मेरो तिर दुलो पारेर पनि बोल्नु गरेको यहाँबाट तलबाट खोदेखि दुइटा फोन राख्छु एउटा खुट्टातिर एउटा अनुहारमा बोल्छ नि के भन्छ र के भन्नु केही पनि भिडियो नपाएर यस्तो खाइरह मिठो छ लास्टै आएर झन्यो पिरो पिरो पनि मिठो पनि हो होइन मलाई खान मन थिएन तर मिठो भएको छ है फेरि त्यो खाऊ न चिसो मायालाई त ल खाएँ यो सिजनको फर्स्ट लिच्ची हो यो तब टुक्यो रहेछ तल अन्डा खाउँ क्या मिठो भयो अब हामी रेगुलर हप्तामा दुइटा भिडियो ल्याउँछु मबाट मलाई च्यालेन्ज दिन्छ हप्तामा सक्सेस भने हप्तामा दुइटा भिडियो लिएर आइज भने त म सक्दिन्छु सिकाएको छुट्टीमा जानु बेला होला ल्याइहाल्छ होइन अगाडि नै खिच्दाखेरि क्या
एक दिन चाहिँ ब्लग खुलाइ दिनभरि ब्लग पाटोरा भिडियो स्टकमा राख्ने क्या त्यही हो हामी फेरि आइराख्छौँ खाँदैहरू होइन भन्छ नि त के हो अब इन्डोली पनि भोलि आउनु लागेको भोलि गीत आउँछ टापको छु मायो भने कहाँ भयो नि आयो कसँग भयो नि भोलि गीत दिएर थाहा भयो नि कसँग भयो खै गीतमा जगते रमेश सृष्टि पर्वते म कुशल छु कोसँग भएको छ जस्तो लाग्छ मेरो छोरासँग छोरो गीतमा भएको त भागेर घर आउनु पठाउँछु है क्या होइन क्या त्यति मध्ये चाहिँ त्यति मध्ये त अब रमेशसँग भोलि हेर्छ थापिन्छ कोसँग भागिदिन्छ ट्याप कस गानामा त तिमी उसँग भागेर उसँग समाचार त उयो त्यही छ त्यो त प्रमोसन भिडियो हो नि त हो र पानी खुमा पनि अब चिसो पानी हाले घर शीतल भयो देखेपछि त्यही हो कुरा हामी फेरि फेरि आउँछौँ यो भिडियो यस्तै भनेको हामी छौँ हामी जागृत नै छौँ हामी यहीँ छौँ केही कहीँ गएको छैनौँ भिडियो खिच्न हाल्न मात्र नपाएको भनेर भिडियो जानकारीको लागि भिडियो लिएर आएको मैले आउँदैन फटाफट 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 भिडियो बाई त्यो लाइभ बसे जस्तो गरेर पो भिडियो बनायो नि त हामी लाइभ बसे जस्तो भिडियो भयो चौचौपिरो भएर यो खाएको भएर सिटल भइन्छ भैछ पूजा सर्किएको छु कि भैछ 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 अरू के भैछ मिठो भैछ मिठो भैछ बाई बाई फेरि आइन्छ फेरि आइन्छ